इस महामारी का सम्माननीय राष्ट्रपति ज्यूबाट विमोचन भएको छ। रामेश्वर ढुंगेल देखि लिएर माथवजी सम्मका जति पनि यो यसको लागि यो पुनित कार्यको लागि यहाँ चाहिँ नि समर्पित भएर काम गर्नुभयो, यसको कल्पना गर्नुभयो, अरु सबैलाई म धन्यवाद दिन चाहन्छु। मैले यति राम्रो यति भव्य सजीव गणेश मान्जीको सजीव मूर्ति मूर्तिकारलाई पनि म धन्यवाद दिन चाहन्छु र यति राम्रो चाहिँ नि यहाँ प्रतिमाको स्थापना भएको छ र त्यति मात्र होइन यो भक्तपुरको लागि यो भाग्यको कुरा हो। यसले भक्तपुरको भाग्यलाई खोल्न मद्दत गर्छ, यहाँको पर्यटनको विकासलाई यसले चाहिँ नि महत्त्वपूर्ण चाहिँ योगदान गर्छ र यो क्षेत्रलाई चाहिँ यसले एउटा सुविख्यात बनाउँछ। त्यसो भएको हुनाले यहाँ भक्तपुरवासी कसैले पनि यो हाम्रो जङ्गलमा यिनीहरूले गरिदियो भने चित्त दुखाउनु पर्ने ठाउँै छैन, सबै खुसी हुनुपर्ने यो चाहिँ सबैले खुसी भएर यो हाम्रो लागि एउटा अमूल्य सम्पत्ति निधि एउटा महत्त्वपूर्ण चाहिँ ठाउँ बन्न पुग्यो र यसले चाहिँ धेरै ठुलो सौभाग्य पायो भनेर सबै खुसी हुनुपर्छ म सबभन्दा पहिले त भन्न चाहन्छु। र सर्वप्रथम नेपालको प्रजातान्त्रिक आन्दोलनका सर्वोच्च नेता गणेशमान सिंहको व्यक्तित्व र योगदानलाई चिरस्मरणीय बनाउन भक्तपुरको यस मनोरम स्थलमा गणेशमान सिंह स्मृति वाटिका निर्माण गर्नुभएकोमा निर्माण व्यवस्थापन समिति सहयोगदाता र शुभेच्छुकहरूमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। हो सिंहको नाममा रहेको पार्कमा निर्माण गरिएको उहाँको पूर्ण कदको प्रतिमा अनावरण गर्ने अवसर दिनुभएकोमा म आयोजकप्रति धन्यवाद दिन्छु। र वास्तवमा गणेशमानजी मैले अरू भनेर पनि म अरू नाम भन्दा पनि म सर्वमान्य नेता गणेशमानजीलाई मैले त्यो रूपमा सम्बोधन गर्न चाहन्छु किनभने नेपालमा एउटा नेता गणेशमानजी नै हो जसलाई एकपटक सम्पूर्ण नेपालीले नेता माने, सम्पूर्ण नेपाली यो वामपन्थी यो दक्षिणपन्थी यो पन्थी कुनै नभनिकन सबैका सबैले नेता मानेको गणेशमान सिंह नै हो, त्यो सौभाग्य उहाँलाई नै प्राप्त भएको छ। त्यस कारण चाहिँ उहाँलाई म सर्वमान्य नेताकै नाममा पुकार्न चाहन्छु। यस घडीमा नेपालको प्रजातान्त्रिक आन्दोलनका लौह पुरुष सर्वोच्च नेता सिंहप्रति भावपूर्ण श्रद्धाञ्जली प्रकट गर्दछु। नेपालमा 2007 सालको क्रान्तिले 104 वर्ष लामो मध्ययुगीन बन्द समाज र जहानिया शासनको अन्त गरेसँगै प्रजातान्त्रिक युगको प्रारम्भ भएको थियो। 7 देखि 17 सालको दशक प्रजातन्त्र पल्लवित पुष्पित हुँदै नेपाललाई सामाजिक आर्थिक र सांस्कृतिक रूपान्तरणसहित आधुनिक युगतर्फ डोर्याउने एउटा ऐतिहासिक कालखण्ड पनि थियो त्यो। तर 17 सालको कुले यो प्रगतिशील बाटोमा अवरोध सिर्जना गर्यो, परिणामत 30 वर्ष लामो पञ्चायतको एकदलीय निरङ्कुश शासन मात्र होइन गरिबी अशिक्षा र पछौटेपनको एउटा बन्द समाजबाट फेरि नेपालीहरूले गुज्रन बाध्य हुनु पर्यो। राणा र पञ्चायतको जस्तो जहानिया तथा एकदलीय शासन व्यवस्थालाई जरैसँग उखेल्ने कठिन र दुरूह सङ्घर्ष अनि त्याग र बलिदानका कैयौँ कष्टकर दिनहरूमा आफूलाई देवछावर गरेर प्रजातान्त्रिक सिद्धान्त मूल्य मान्यता र सङ्गठनलाई नेपाली भूमिमा बलियो सुदृढ र व्यवस्थित बनाउन जीवन पर्यन्त अविश्राम खटेको एक योद्धाको नाम हो गणेशमान सिंह। यही विशेषताका कारण हामी उहाँलाई लौह पुरुष प्रजातान्त्रिक आन्दोलनका सर्वोच्च कमान्डर सर्वमान्य नेताको उपनामले समेत चिन्दछौँ। जेल निर्वासन र क्रान्तिका कठिन समयमा पनि लोकतन्त्रको पक्षमा सतीसाल झैँ उभिने मात्र नभएर आफ्नो विचार र अडानमा अडिग रहने सिंहको स्वभाव हामी जस्ता लोकतन्त्रमा लाग्ने र लड्नेहरूका लागि प्रेरणाको अजस्र स्रोत बन्यो र अझै बनिरहनेछ। 46 सालको जनआन्दोलनका सर्वोच्च कमान्डर सिंहले
आन्दोलन सफल भएपछि तत्कालीन राजाबाट प्रधानमन्त्री पदको लागि गर्नुभएको आग्रहलाई अस्वीकार गरी आफ्ना समकक्षीलाई त्यसको नेतृत्व सुम्पनुभयो। त्याग, आदर्श र निष्ठाको राजनीतिलाई मन वचन र कर्मले गणेशमानजीले निर्वाह गर्नुभएको यो काम सबैका लागि सधैँ प्रेरणा बन्नेछ भन्ने मैले विश्वास लिएको छु। राजनीतिलाई सत्ता र शक्तिको साधन होइन, राष्ट्र निर्माणको लागि जीवन समर्पित गर्ने आदर्श, त्याग र निष्ठाको निष्काम कर्म हो भनेर प्रमाणित गर्ने गणेशमाझीको यही जीवन दर्शनको सन्देश हामीले वर्तमान र भावी पुस्तासम्म पुर्याउन सक्नुपर्छ। यो बाटिकाले गणेशमाझीको आदर्शपूर्ण जीवन सन्देशलाई भावी पुस्तासम्म जीवन्त राख्न मद्दत पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। उहाँसँगको साथ र सान्निध्यता जुन मैले मेरो राजनीतिक जीवनमा पनि पाएँ र जुन आज मेरो स्मृतिमा पनि ताजै छन्, त्यसले मलाई सदैव सत्य, निष्ठा र आदर्शको बाटोमा हिँड्न अभिप्रेरित गरिरहेको छ। लोकतन्त्रलाई राज्य सञ्चालनको एउटा माध्यम मात्र होइन, जीवन दर्शन र संस्कार बनाएर गणेशमान सिंहले देखाउनु भएको बाटोमा हिँड्न सक्यौँ भने मात्र उहाँप्रति सत्ता श्रद्धाञ्जली हुनेछ भन्ने मलाई लाग्दछ। यस्ता महापुरुषका नाममा स्थापित गरिएको करिब 175 रोपनी क्षेत्रफलमा फैलिएको यस पार्कमा रहेको विविध जातका रुख बिरुवाहरू सहितको पूर्वाधार तथा मनोरम वातावरणले व्यस्त जीवनशैलीका उपत्यकावासीका लागि उन्मुक्त भएर स्वच्छन्द वातावरणमा रम्ने एउटा उपयुक्त स्थल बन्न सक्ने मैले देखेको छु। र त्यति मात्र नभएर गणेशमानजीको स्मृतिमा नामाकरण भएको यस पार्क नेपालमा लोकतन्त्र स्थापना र पुनर्स्थापनाका लागि भएका सङ्घर्ष, त्याग र आरोह अवरोह बुझ्ने एउटा जीवन्त इतिहास बनोस् भन्ने पनि शुभकामना दिँदै यस पार्कको अझै सुन्दरता, विकास र चौतर्फी निर्माण तर्फ तपाईँहरूको सदाझै ध्यान जाने नै छ भन्ने विश्वाससहित आफ्नो भनाइ टुङ्ग्याउनुभन्दा अगाडि अहिले अर्थमन्त्रीजीले पनि यसका यो पोखरी बनाउनेदेखि लिएर यसको पार्कमा अरू चाहिँ शृङ्गार थप्ने जुन किसिमको अभियान छ त्यसलाई मद्दत पुर्याउन हामी सरकार तयार छ भनेर भन्नुभएको छ। त्यस कारण पनि उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र यो पार्क अझ सुन्दर बनोस् र एउटा नेपालमा आउने पर्यटकहरूको लागि एउटा ठाउँ, एउटा यो ठाउँमा गएर जानुपर्छ है, यो देशलाई हेर्न आउँदा, नेपाल हेर्न आउँदा यो ठाउँमा पनि हेर्नुपर्छ भन्ने एउटा त्यो पारेर यसलाई त्यो अनुसारको सिँगार पटार यसको चाहिँ विकास गर्नु होला भन्दै आयोजकहरूलाई धन्यवाद दिँदै आफ्नो भनाइ अन्त गर्दछु। धन्यवाद, जय नेपाल।